त्यसपछि 30 स्टुडेन्ट सम के फरक पर्दैन मैले चाहिँ सिरामा गरे हेरे कति विद्यार्थी छन् 100 विद्यार्थी छन् ठीक गर्नु कसरी पढाउने त ए सजिलो छ भने कसरी गर्न गर्नु एकदम सजिलो छ सबैजना पढाउँदैन अनि बस्ने ठाउँ छैन त्यताको मान्छे यता भर्नु यताको मान्छे कति कतिवटा मान्छे भयो भने त 50 वटा भयो ए आधा घट्टा हुन्छ नि त त्यसपछि एउटा बेन्चमा एकजना मान्छे चाहिँ जिम्मा लगाइदिनुहोस् त भनेर भने त 10 वटा मान्छे भयो नि त त्यो 10 वटा मान्छेलाई तपाईँ कोच गर्नुहोस् त भनेर ए हुने पो रहेछ सर कसरी आइडिया हो कि त्यो म्यानिपुलेट गर्ने तरिकाहरू चाहिँ सिकाइदिनु पर्छ 30 वटा विद्यार्थीलाई कसो गर्ने भनेर भनेपछि 30 वटा विद्यार्थी तपाईँले 30 मात्रै हेर्नु हो नि 30 वटा विद्यार्थीमा 10 वटा विद्यार्थीको एउटा एबिलिटी हुनसक्छ त्यसपछि ग्रुपिङ तपाईँसँग मोबाइल चाहिँ छ गर्नु छैन भनेर चाहिँ बेन्चमा ओर्तिर पर्तिर फर्काइदिन्छु पनि नभए कर्नरमा लगाइदिन्छु त्यो कर्नरमा फलाउनु उपाय त्यसैले समस्या होइन खालि त्यो बोक्ने मात्रै बानी हो त्यति मात्रै समस्या अनि थरी थरीका बच्चाको कर्नर मैले भनिहालेँ अब प्र्याक्टिकल वास्तव प्र्याक्टिकल भनेर भने के हो भनेर चाहिँ प्र्याक्टिकल भन्नु भनेको एक्सन नै गर्नुपर्छ कि सोच्नु लाउने हो सोच्नु लगाइदियो भने त्यसले प्र्याक्टिकल कुरा गर्ने घरमा गएर गर्नुपर्छ बच्चाले के पागल गर्नुपर्छ तपाईँले यदि क्लासमै गर्न पाउनु भएन भने त्यसलाई चाहिँ के गरिदिने भने जोडिदिने हो कि जस्तो मैले कतिजना साथीहरूलाई भन्ने गरेको छु साइन्स पढाउने मान्छेहरूलाई तपाईँको गाउँघरमा रक्सी पार्ने तरिका जुन हुन्छ नि त्यो सिकायो भने त्यो सम्झायो भने भन्दै डिस्टिलेसन उसले सहिले भन्छ होइन त डिस्टिलेसन भने थर्मस चाहिन्छ भाग चाहिन्छ यो यो चाहिन्छ त्यो चाहिन्छ भन्ने नजाने कुरा गर्ने केही पनि चाहिँदैन कोसी चाहिन्छ आगो बाल्ने ठाउँ चाहिन्छ त्यहाँबाट चाउने यसो भाँडो चाहिन्छ त्यसो गर्ने भने त्यो पनि डिस्टिलेसन किन्न भने भनिदिए उसले के गर्थ्यो मैले यस्तै सुने क्यान यु थिङ्क डिफ्रेन्टली भन्यो भने उसले अर्को डिजाइन ल्याएको छ त्यसले ऊ पनि डिजाइनर हुनसक्थ्यो सोच्ने कि त्यस्तो किसिमको तरिका गर्ने बित्तिकै अटोमेटिकली मान्छे चाहिँ के गर्दो रहेछ भनेर भनेदेखि त्यो प्र्याक्टिकल कुराकानी टाउकोमा हाल्नु प्र्याक्टिकल भनेर भनेको एक्सनमै काम गर्नुपर्छ भन्ने जरुरी छ प्र्याक्टिकल ओरिएन्टेड बनाइदिन्छ त्यस्तो सिम्पली केटाकेटीहरूले चाहिँ गर्ने तरिकालाई हेर्नुहोस् न कसो गर्दो रहेछ भनेदेखि जस्तो मैले मेरो नातिलाई गर्ने तरिका गरेँ त्यसले चाहिँ के गर्यो भने भनेदेखि त्यो बेसार राख्या हुन्छ नि त्यो ठाउँमा मिसाउँछ कहिले के मिसाउँछ कहिले के मिसाउँछ मिसाइरह मलाई रमाइलो लागेर नगर नगर भन्नु भने मैले पनि गर्नु देऊ आइमिन बेसार र नुन मिलाएपछि के हुन्छ रङ बद्लियो भन्नु भयो किन हो भन्दा भएर साइन्स त पढिसक्यो प्र्याक्टिकल्ली त्यो केटाकेटीहरूले त्यसरी गर्नु पाउँछ त्यसैले मन लाग्छ अलिकति जिस्काउने हो गरेर लायो भने प्र्याक्टिकल पनि भन्छ